आई हस्पिटल छु गाइज म अहिले आँखा देखाउनलाई। यसरी आँखामा अलिकति समस्या आए जस्तो भएर आँखा हस्पिटल आएको छु र यहाँहरू पनि आफ्नो आँखा बेला बखतमा चेक गर्नु होला। वेलकम एभ्रिवान, मी सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। आज म यहाँ आई केयर सेन्टर एएसजी आई केयर सेन्टरमा यो आफू काठमाडौँ आएको बेलामा मौका छोपेर यसरी यहाँ अलिकति आँखा चेकअप गराम। किनभने म लामो समयसम्म मोबाइलमा काम गर्नुपर्ने र अब औषधिका एक्सपायरीहरू एकदम मसिना अक्षरको हुने भएको कारणले गर्दाखेरि उमेरसँगै आँखामा के कस्ता प्रब्लमहरू आएका छन् त नि भनेर यसरी यहाँ काठमाडौँ आएको मौकामा चेकअप गर्न आएको छु। यहाँहरू पनि बेला बखतमा मौका मिलाएर वर्षको एकपटक यहाँहरूको आँखालाई चेकअप गर्नुहुन म यही भिडियो मार्फत सम्पूर्ण आम नेपालीहरूलाई अनुरोध गर्दछु र आफ्नो आँखाको सुस्वास्थ्यको लागि यहाँहरूले अलिकति आँखालाई पनि समय दिनुहोस् भन्ने कुरो यही भिडियो मार्फत यहाँहरूलाई म अनुरोध गर्छु। वेलकम। हामीले आँखा बेला बखतमा चेकअप गराउनुपर्छ। म पनि यहाँको लागि धेरै भिडियोहरू पसिँदै अलिकति मेरो आँखामा प्रब्लम भएर आज एएसजी आई हस्पिटल काठमाडौँ आइपुगेको छु र आँखा हाम्रो अति नै आवश्यक एउटा अङ्ग हो र आँखा स्वस्थ भयो भने हामी धेरै कामहरू राम्रोसँग गर्न सक्छौँ, कम्प्लिट गर्न सक्छौँ। त्यसले गर्दाखेरि किन हामी एकदम लास्टमा आँखा एकदम नदेख्ने भइसकेपछि आँखा हस्पिटल पुग्नुभन्दा हामी समयमै आँखालाई बेला बखतमा यदि अहिले अब यो कम्प्युटरको जमानामा यहाँहरू धेरै मोबाइल हेर्नुहुन्छ, धेरै ल्यापटपहरू चलाउनुहुन्छ, त्यसले गर्दाखेरि केही प्रब्लम नभइकन पनि आँखा जनरल चेकअपको लागि यहाँहरू बेला बखतमा आँखा हस्पिटल पुग्न सक्नुहुन्छ। यसरी यो धेरै टेक्नोलोजीहरू काठमाडौँमा यो एएसजी हस्पिटलमा चाहिँ धेरै नयाँ टेक्नोलोजीहरू रहेछ, जनरली यो कमन आई हस्पिटलहरूमा भन्दा। त्यसले गर्दाखेरि यहाँहरू यो हस्पिटल पनि भिजिट गर्न सक्नुहुन्छ र यदि अब यहाँहरू बाहिरका हुनुहुन्छ भने पनि नर्मल्ली आई चेकअप बेला बखतमा वर्षको एकचोटि यहाँहरूको के छ, आँखामा कस्तो खालको प्रब्लम भइरहेछ भनेर चेकअप गर्न एकदम राम्रो हुन्छ। आँखामा लाग्ने विभिन्न खालका रोगहरू छन्, जस्तो जलबिन्दु, मोतीबिन्दु लगायतका विभिन्न खालका प्रब्लमहरू छन् र विशेषतः अहिले एकदमै धेरै भएको प्रब्लम भनेको यहाँको आँखा धेरै ल्यापटपहरू कम्प्युटरहरू चलाएर जुन आइसाइट प्रब्लम छ नि, यहाँहरूले समयमा देखाउनु र समयमा चेकअप गराउनु भयो भने त्यस्ता खालका प्रब्लमहरू यहाँहरूको समयमै एउटा आइडेन्टिफाई हुन्छ र यहाँहरूले चस्मा लगायतका उपकरणहरू युज गर्नुभयो भने जुन यहाँहरूको आइसाइट जुन प्रब्लम हो नि, त्यो आइसाइटको प्रब्लम जुन बढ्दै जान्छ र पछि गएर यहाँहरूले नदेख्ने खालको प्रब्लम हुनसक्छ, त्यसबाट यहाँहरूले छुटकारा पाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँहरूले यस्तो खालको चाहिँ एउटा सिस्टम छ। यो सिस्टममा चाहिँ यहाँहरूको चेकअप हुन्छ। यसरी चाहिँ यहाँको आइसाइट होइन कति टाढाबाट कसरी देख्नुहुन्छ भन्ने कुराहरू हामीलाई हरेक अङ्गको उत्तिकै भूमिका छ हाम्रो शरीरमा, तर पनि आँखा भनेको त यस्तो चिज छ कि अब आँखा बिना यहाँहरूलाई धेरै प्रब्लम हुनसक्छ लाइफमा। जस्तो मान्छे एउटा खुट्टा बिना पनि कति ठाउँमा आँखा देख्छ भने जान सक्छ, तर आँखा नदेख्दाखेरि
नदेख्ने व्यक्तिहरू पनि धेरै ठाउँमा गइरहनु भएको छ, पुगिरहनु भएको छ। तर भएको आँखा, यदि यहाँको आँखा पहिला स्वस्थ छ र स्वस्थ आँखालाई यहाँहरूले हेलचेक्राइ गरेर उपचार नगर्दाखेरि, नगरिकन घर बस्नुहुन्छ भने त्यो आँखा भोलि बिग्रिन सक्छ। त्यसले गर्दाखेरि पनि आँखाको चेकअप समयमै, यदि केही प्रब्लमहरू छ भने, नभए पनि यदि यहाँहरूको उमेर गइरहेको छ, यदि यहाँहरू 30, 35, 40 वर्ष माथि लाग्नुभयो भने वर्षको एकचोटि यहाँले आँखा चेकअप गर्नुहुन्छ भने त्यो अति नै यहाँको लागि फाइदाजनक हुनसक्छ। यसरी यहाँ अब आँखा फुल्याउने प्रक्रिया सुरु हुँदैछ र यो आँखा फुल्याउने प्रक्रियालाई डाइल्युट गर्ने भनेर भनिन्छ। यो आँखा फुल्लाएपछि कतिपय कुराहरू यत्तिकै नफुल्याइकन नदेखिने भएको कारणले गर्दाखेरि यसलाई आँखालाई फुल्लाएर अनि त्यसपछि बल्ल फेरि हजुरको मेसिनमा भनौँ न आँखा हेर्ने कम्प्युटरमा फेरि लिएर गएर हेरेर अनि बल्ल आँखा चेकअप गरिसकेपछि बल्ल ठ्याक्कै यो चिज भएको छ र तपाईँलाई यो समस्या छ भन्ने कुरो 100% आइडेन्टिफाई हुने भएको कारणले यसरी आँखा फुल्याउने प्रक्रिया गरिन्छ र यसरी आँखा फुल्याइसकेपछि अनि पुनः यसलाई कम्प्युटरमा लिएर गएर फेरि यसरी कम्प्युटरमा के छ, फुलाउने प्रक्रिया पुरा भएपछि आँखामा अरू कस्ता खालका डिफेक्टहरू छन्, अरू के फर्दर उपचारहरू के गर्नुपर्छ, टेस्टहरू के गर्नुपर्छ, के जाँच्नुपर्छ भन्ने कुराहरू जान्नको लागि फेरि यसरी चाहिँ फेरि कम्प्युटरमा एकपटक पुनः हेरिकन मात्रै यसको प्रोपर डायग्नोसिस हुने गर्छ। यसरी आँखा जाँच्ने प्रक्रिया लगभग पुरा हुने गर्छ। राम्रैसँग यो आँखा फुलाएपछि हेर्नु चाहिँ अलिक गाह्रो हुँदो रहेछ। पुरै भाग चाहिँ फुल्यो क्या, सुन्नेको जस्तो फिल हुन्छ। यहाँ आफूले फेरि यस्तो भइसक्यो कि म भर राम्रो आँखा देख्ने आएको थिएँ, हस्पिटल आइसकेर आँखा नदेख्ने बनाइदियो भन्नुहुन्छ। कतिपयहरूको त्यस्तो खालको नेगेटिभ छ कि एउटा फेरि त्यस्तो होइन, आस्ते नर्मल हुन्छ है। ल मेरो फाइन्डिङ भनेको यो आँखा ड्राई भएको भेटियो र अलिकति नजिकको हेर्नु प्रब्लम भएको कारणले गर्दाखेरि चस्माको लागि म अब यो चस्मामा आएको छु साथीहरू। चस्मा बनाउनको लागि चस्मा लगाउनु पर्ने भयो। चस्मा लगाउनुलाई एकचोटि यहाँ आएको छु, अब कस्तो हुन्छ।